हेलो गाइस, अहिले भर्खरसम्म केही थिएन यहाँ। अहिले यो द्वार खोलाबाट एकदमै ठुलो पानी आइरहेको छ, बाढी आयो अचानक। अहिलेसम्म सुक्खा चाहिँ यो तिर्जुगा हो। हामी यहाँ तिर्जुगामा यो भर्खरै बनिँदै गरेको पुल भत्किएको कारणले हामी हेर्न आएको थियौँ, तर यहाँ अचानक यहाँनिर एकदमै लेदो सहितको बाढी आएको छ। यो कति मान्छेलाई थाहै छैन, अब कतिजना त्यहाँ नाउ तरेर आइरहेछन् मान्छेहरू, यिनीहरूलाई थाहै छैन कि यहाँनिर बाढी आइरहेछ भनेर। सायद उनीहरू कतिजना चाहिँ उता खोलादेखि उतैपट्टि जानेहरू होला नि, त्यहाँ उनीहरूलाई मतलब छैन, कतिजना यतैतिर नि आइरहेछन्। हेर्नुहोस् अचानक कहिले कहिले यति ठुलो बाढी आयो। ए धमिलो, एकदमै धमिलो माटोसहित बगाएर लिएको लेदो पानी छ। अचानक म यहाँनिर डेडीमा आएको छु, हाम्रो पास्टर घरमा। अनि आज हामी शनिबारको सङ्गति सकेर यसो विश्वासीहरूको घर भेट्दै, बिरामीहरूलाई भेट्दै, भेटघाट गर्दै हामी आएको थियौँ। अनि अब हाम्रो गाउँठाउँमा बनिएको पुल एक्कासी अस्तिको बाढीले भत्काउँदाखेरि अनि हामीले पनि दुःख लागेको छ, अनि हेर्न आएको थियौँ है। अहिले हेर्नुहोस् पानी थपिँदैछ है, हेर्नुहोस् भित्रभित्र एकदमै धमिलो पानी बगिरहेको छ। अब एकदमै पानी त्यहाँदेखि बढेर आयो, एकदमै लेदो पानी आइरहेछ। तर यस्तो ठुल्ठुलो खोला नदीहरूमा हिँड्दाखेरि एकदमै होसियार गर्नु होला। अब पानी छ भने पौडी खेल्दै खेल्दै होइन, भात त बाढी आएर लान सक्छ, त्यही भएर एकदमै आफ्नो ख्याल गर्नु होला सबैजनाले। हाम्रो पासवर्ड त्यहाँ हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु। एकदमै खोलातिर खोला नालाबाट एकदमै होसियार रहनु होला। अहिले नेपालमा एकदमै धेरै बाढी पहिरोको कारणले गर्दा धेरैजना घरबार विहीन विस्थापित भइसकेका छन्, धेरैजनाले ज्यान गुमाएका छन्, धेरै धनजनको क्षति भएको छ। तर त्यसो नहोस्, तपाईँहरूको एकदमै होसियार भएर बस्नु होला। तिर्जुगा यहाँदेखि सिधै तल गयो भने फतेहपुर छ, पारिपट्टि सुन्दरपुर। यहाँ चाहिँ हामी यो बेली भन्ने ठाउँमा छौँ।